नमस्कार। इलेक्ट्रो टेक्नोलोजी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको डे 4 एमएस एक्सेलको डे 4 क्लासमा मैले चाहिँ एमएस एक्सेलसँग सम्बन्धित रहेर एमएस एक्सेलको इन्सर्ट ट्याबको बारेमा जानकारी दिनेछु। इन्सर्ट ट्याब भित्र रहेको पिभट टेबल, पिभट चार्टदेखि लिएर थुप्रै कुराहरू छ, त्यो कुराहरू चाहिँ कसरी गर्न सकिन्छ भन्ने बारेमा मैले आजको यस भिडियोमा जानकारी दिनेछु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। आउनुस् म भिडियोबाट सुरु गर्छु। माइक्रोसफ्ट एक्सेलको इन्सर्ट ट्याबको फर्स्टमा पिभट टेबल भन्ने छ। यो पिभट टेबल एकदमै महत्त्वपूर्ण मानिन्छ, जसबाट चाहिँ हामीले डेटाहरूलाई एनालाइसिस गर्न सक्छौँ। कसरी चाहिँ डेटाहरूलाई एनालाइसिस गर्ने त भन्ने बारेमा म चाहिँ यहाँ देखाउने छु। यहाँ चाहिँ मैले एउटा टेबल बनाएको छु। यो टेबललाई चाहिँ हामीले एनालाइसिस गरेर हेर्नु पर्यो भने हामीले कसरी एनालाइसिस गर्न सक्छौँ, कसरी हेर्न सक्छौँ, यो पिभट टेबल, पिभट चार्ट, यो सबैको बारेमा चाहिँ म यहाँ गर्नेछु। सबभन्दा पहिला चाहिँ यो डेटालाई हामीले यसरी सेलेक्ट गरौँ पिभट टेबल गर्नुभन्दा पहिला। अनि यहाँनिर गएर हेऱ्यो भने यहाँ पिभट टेबल भन्ने छ। यो पिभट टेबलमा क्लिक गर्यो भने पिभट टेबल देखिन्छ। अब यहाँ भन्छ सेलेक्ट अ टेबल अर रेन्ज। हामीले कुन टेबललाई सेलेक्ट गरेका छौँ त्यसको रेन्ज यहाँ देखाउँछ। अनि यहाँ तल युज एक्सटर्नल डेटा, अन्य डेटाहरूलाई चाहिँ हामीले यहाँ युज गर्ने हो भने हामीले अन्यलाई पनि युज गर्न सक्छौँ। अहिले चाहिँ मैले सेलेक्ट गरेको रेन्जलाई देखाउँदैछु। अनि चुज वेयर यु वान्ट टु पिभट टेबल, न्यू वर्कसिटमा देखाउने अथवा यहीँनिर चाहिँ हामीले यसको पिभट टेबलमा देखाउने भन्छ। अब यहीँनिर देखाउने हो भने चाहिँ एक्जिस्टिङ वर्कसिटमा क्लिक गरेर तपाईँले गर्न सक्नुहुन्छ। अब नयाँ वर्कसिटमा गर्ने हो भने चाहिँ न्यू वर्कसिटमा गर्नुहोस्। मैले जस्तो न्यू वर्कसिटमा टिक लगाएँ। अब यहाँ गएर मैले ओके गर्छु। यति गरिसकेपछि यहाँनिर एउटा पिभट टेबलको यतातिर चाहिँ पिभट टेबलको इन्फर्मेसन देखाउँछ। यो पिभट टेबलमा यदि बाहिर क्लिक गर्नुभयो भने चाहिँ यहाँ पिभट टेबल कुनै अप्सन देखाउँदैन। जब यहाँ क्लिक गर्नुहुन्छ अनि बल्ल यहाँ देखाउँछ। अब हामीले डेटा कुनलाई एनालाइसिस गर्ने हो त, यदि हामीले यहाँ बाहिर क्लिक गऱ्यौँ भने माथि एनालाइज भन्ने पनि केही देखाउँदैन। जब हामीले यहाँ क्लिक गर्छौँ अनि मात्रै माथि एनालाइज र डिजाइन भन्ने दुईवटा देखाउँछ। अब हामीले यसको आधारमा पनि एनालाइज गर्न सक्छौँ। तर त्योभन्दा पहिला चाहिँ हामीले केलाई गर्ने हो त एनालाइज यहाँ गएर हामीले चुज गर्न सक्छौँ। नेम अफ स्टुडेन्टलाई सिलेक्ट गर्नुभयो भने यहाँनिर यसरी अटोमेटिक रोमा देखायो। यदि रोमा देखाउने हो भने चाहिँ तपाईँले चाहिँ यसरी चुज गर्दै जुनलाई देखाउनु छ यहाँ गएर यसरी छान्न सक्नुहुन्छ। यसरी होइन, म यसरी देखाउँदिनँ, म यसलाई कोलममा देखाउँछु भन्नुभयो भने जस्तो मैले नेम अफ स्टुडेन्टलाई क्लिक गरेँ। यहाँ तल देखाएको छ ड्र्याग फिल बिट्विन भनेर यहाँ देखाएको छ। यहाँ फिल्टर कोलम रो भ्यालु देखाएको छ। अनि नेम अफ स्टुडेन्ट यहाँ रोमा छ, अहिले डिफल्टमा रोमा हुने गर्छ। यसलाई चाहिँ हामीले कोलममा देखाउनु पर्ने, यसलाई यहाँबाट ड्र्याग गरेर यसरी कोलममा राखिदिउँ भने कोलममा देखाउने। अब नेम गोपाल हरि यसरी यतातिर देखायो। अब यसरी एनालाइज गर्न पनि सक्नुहुन्छ। यसरी गर्दा तर लामो देखिन्छ, हामीलाई छुट्याउन गाह्रो हुन्छ। अब हामीले चाहिँ रोमा भन्दा कोलममा भन्दा रोमा राख्दा चाहिँ राम्रो देखिन्छ। यहाँनिर देखायो। अब अर्को छ, मैले एड्रेसलाई चुज गरेँ। एड्रेस पनि यहीँनिर देखायो। अब यहीँनिर रोमा देखाउने हो भने चाहिँ रोमा राख्न सक्नुहुन्छ। होइन, यसलाई कोलममा राख्छु भन्नुहुन्छ भने यतातिर फेरि कोलममा देखायो। र यसरी पनि एनालाइज गर्दा राम्रो देखिँदैन, यसरी एनालाइजै हुँदैन। यो पनि राम्रो मानिएन। त्यही भएर मैले एड्रेसलाई यहीँ राखिदिएँ पनि ठिकै देखिने भयो। अब होइन, म राख्दैन भन्यो भने यसलाई तानेर यतातिर कतै फालिदिनु भयो भने यो आउँदैन फेरि। अनि अर्को छ यो सँगै, जस्तो अब कुनलाई एनालाइज गर्ने हो त आवश्यकता अनुसार चाहिँ हामीले छुट्याउन सक्छौँ। जस्तो मैले यहाँ गएर नेम अफ स्टुडेन्टलाई जेन्डरको आधारमा छुट्याउन चाहेँ भने यहाँ जेन्डर भनेर देखायो। अनि जेन्डर नभएर जस्तो इयरलाई चाहिँ मैले यहाँ गएर इयरलाई देखाएँ भने यहाँ इयर देखायो, इयर भ्यालु। अब कोर्सहरूलाई पनि मैले देखाउन खोजेँ, यहाँ कोर्स देखायो। कोर्सलाई मैले के गर्छु, यसलाई गएर जस्तो कोलममा राखिदिन्छु। कोर्समा राखिदिँदा यस्तो देखायो। बेसिक कोर्स, डिप्लोमा कोर्स, ग्रेड टोटल भनेर देखायो। इयर पनि देखाएको छ। यसरी पनि एनालाइज गर्न सक्नुहुन्छ। अथवा हामीले इयर नदेखाएर कोर्स मात्र देखायौँ, यो राम्रो देखिएन फेरि। अब यहाँनिर गएर हामीले एयरमा क्लिक गर्यौं भने
अब बेसिक 2020 मा कुन कुन व्यक्तिले पढेका रहेछन् यहाँनिर यसरी चाहिँ हामीले सिलेक्ट गरेर हेर्न सक्छौँ, यसरी एनालाइज गर्न सक्छौँ। अथवा यो कोर्सलाई मैले हटाइदिएँ, इयर देखाएँ। जस्तो गीता 2020 मा के गर्यो त भनेर थाहा पाउनको लागि हामीले कोर्समा टिक लगाउनु पर्यो। कोर्समा लगाउँदा यहाँ देखायो, तर सबै चाहिँ कहाँ छ त इयर भ्यालुमा आइरहेछ। यसलाई चाहिँ मैले कोलममा राखिदिन्छु। ल यहाँ राखिदिँदा यस्तो देखायो। फेरि यो पनि राम्रो देखिन्छ, त्यही भएर इयरलाई चाहिँ हामीले यहाँ भ्यालुमा राखिदिन्छौँ। भ्यालुमा राख्दा 2020 मा गीताले पढ्यो बेसिक कोर्स, गोपालले 2018 मा डिप्लोमा कोर्स। यसरी चाहिँ इयरको आधारमा पनि छुट्याएर राख्न सकिन्छ। अब होइन कोर्सलाई म चाहिँ यहाँ कोलममा राखिदिन्छु भनेर कोलमबाट पनि फिल्टर गरेर राख्न सक्छौँ। जस्तो कोर्सहरू यतातिर बेसिक, डिप्लोमा, ग्राफिक भनेर 3टा कोर्स देखायो। अब गीता भन्ने व्यक्तिले कति सालमा 2020 मा कुन कोर्स पढ्यो त बेसिक कोर्स पढ्यो। यसरी पनि हामीले छुट्याएर राख्न सक्छौँ। अथवा यसरी नराखेर नेम अफ स्टुडेन्टलाई नराखिकन हामीले कोर्सलाई चाहिँ यहाँ रोमा राखिदिन्छौँ। अब रोमा राख्दा बेसिक कोर्स पढ्ने व्यक्ति यति, डिप्लोमा पढ्ने यति, यसरी सम भएर देखाइरहेको छ। यदि सम नगरेर हामीले यहाँनिर यो अप्सनमा क्लिक गरेर यहाँ चाहिँ भ्यालु फर फिल्ड सेटिङ भन्ने छ, यसमा क्लिक गरेर पनि हामीले यहाँ सम गर्ने, काउन्ट, एभरेज, म्याक्स, मिन कुन देखाउने जो पनि देखाउन सक्छौँ। आफूलाई जे आवश्यकता पर्छ त्यसको आधारमा चाहिँ राख्न सक्छौँ। जस्तो मैले काउन्ट नम्बर राखिदिन्छु, अहिले काउन्ट नम्बर गरिदिएँ। अब बेसिक कोर्स चाहिँ 6 जनाले पढे, डिप्लोमा चाहिँ 5 जनाले, ग्राफिक 4 जनाले गरेर जम्मा 15 जना व्यक्तिहरू यसरी देखाइदिन्छ। अब हजुरलाई जसरी एनालाइज गर्नु छ त्यो आवश्यकता अनुसार चाहिँ एनालाइज गर्न सक्नुहुन्छ। यो चाहिँ एनालाइजिङको कुरा हो। यसरी चाहिँ अब कोर्स नेम अफ स्टुडेन्ट, अब बेसिक कोर्स 6 जनाले पढे, कुनले पढ्यो भनेर यसरी यहाँ राख्यौँ। यसरी पनि देखाउन सकिन्छ। यो चाहिँ एउटा एनालाइज हो। नभए चाहिँ हामीले यसलाई एनालाइज यहाँ पनि गर्न सक्छौँ। यहाँ गएर अप्सनमा गएर हेर्न सक्छौँ। यहाँ गएर कोर्सहरू देखाइरहेछ, पिभट टेबलमा के देखाउने भन्ने छ। सबै कुराहरू चाहिँ हामीले यहाँबाट पनि देखाउन सक्छौँ। यो चाहिँ के हो त डेटाहरूलाई एनालाइज गर्ने कुराहरू हो भनेर भन्छ। अब सब टोटललाई के गर्ने भन्छ, सो सब टोटल अफ ग्रुप। अब यहाँ थुप्रै देखाएको छ, यिनीहरूलाई पनि अफ गर्दै, जस्तो अफ रो एन्ड कोलम, अफ रो एन्ड कोलम गरे अफ हुने भयो। यहाँ के गर्ने हो, यिनीहरूलाई चाहिँ आवश्यकता अनुसार चाहिँ हजुरहरूले प्रयोग गर्न, अफ अन गर्न, एनालाइज गर्न र डिजाइन गर्न सक्नुहुन्छ। यो हो इन्सर्ट ट्याबभित्र भएको यो चाहिँ पिभट टेबलको कुरा। अब यस्तै अर्को छ पिभट चार्ट। पिभट चार्ट पनि त एज अ सेम हामीले चाहिँ राख्न सक्छौँ। अब यहाँ गएर हेर्नुभयो भने देखाउँछ यसरी एनालाइजिङ भइसकेको, रिकमेन्ड अघि हामीले एनालाइज गरिसकेको डेटालाई यहाँबाट हेर्न सकिन्छ। यसरी एनालाइज गरेर कुन तरिकाले देखाउने हो यहाँ गएर पनि हामीले रिकमेन्डेड पिभट टेबलमा गएर राख्न सक्छौँ। यो पिभट टेबलको कुरा। अब यसलाई यदि पिभट चार्टमा राख्ने हो भने चाहिँ 2007 भन्दा अगाडिका एमएस एक्सेलका भर्जनहरूमा चाहिँ यहाँनिर पिभट चार्ट देखाउँछ। र यो 13 भन्दा पछाडिका भर्जनहरूमा चाहिँ यहाँनिर सिलेक्ट गरेको क्लिक गरिसकेपछि यहाँनिर के गर्ने हो त सेट आइकन बार। अब केमा देखाउने हो, यहाँनिर हामीले चाहिँ चार्टमा देखाउने हो भने चार्ट चुज गर्न सक्छौँ। फर्मेटिङ टु टेबल भन्ने देखाउँछ। आवश्यकता अनुसार जेमा देखाउने हो त्योमा क्लिक गर्न सक्नुहुन्छ। जस्तो चार्टमा देखाउन मन लाग्यो मलाई, यहाँ चार्टमा क्लिक गरेर हामीले यसरी चार्ट चुज गऱ्यौँ भने यो डेटा चार्टमा देखाउँछ। यसरी हामीले अघि चाहिँ एनालाइजिङ गरिसकेको डेटालाई चार्टमा अब कुनलाई देखाउनु त, जस्तो अब इयरलाई पनि हामीले देखाउनु पर्यो, ग्राफिक इयर। अब यो कोर्सलाई चाहिँ मैले अहिले हटाइदिएँ। नेम अफ स्टुडेन्ट, कोर्स राख्दा यसरी चाहिँ कुन कोर्स यहाँ चाहिँ कतिले पढ्यो भनेर यसरी पनि हामीले कुनलाई ल्याउने हो यहाँबाट यसरी चार्ट पनि बनाउन सक्छौँ। एज अ सेम तरिकाले हामीले चाहिँ इन्सर्ट टेबलमा गएर इन्सर्ट ट्याबमा गएर पिभट टेबल, पिभट चार्टको काम चाहिँ गर्न सक्छौँ भन्ने कुरा छ। यस पछाडि अर्को छ अब पिक्चर। हामीलाई टेबल रहेछ, यहाँनिर टेबललाई पनि हामीले डिजाइन गर्न सक्छौँ। यही टेबललाई चाहिँ हामीले यहाँ टेबलमा गएर कस्तो खालको टेबलको डिजाइन बनाउने हो यहाँ गएर हामीले यसको टेबलको डिजाइनहरूलाई पनि चुज गर्न सक्छौँ। अघि देखाएको डिजाइन जस्तै डेटाहरूलाई फिल्टर गर्नु पऱ्यो भने यहाँबाट फिल्टर गरेर आवश्यकता अनुसार मैले हिजो पनि देखाइदिएको थिएँ। यो हिजोको क्लासमा अथवा डे 3 को क्लासमा पनि मैले देखाइदिएको छु। यस्तै तरिकाले आफूलाई चाहिँ यहाँ गएर डेटाहरूलाई फिल्टर गर्नु छ भने हामीले सजिलै फिल्टर गर्न सक्छौँ। र फिल्टर गर्ने होइन पुरै देखाउने हो भने यो चाहिँ हामीले बनाउन सक्छौँ भन्ने छ। यो चाहिँ
टेबल डिजाइनको कुरा हो। अब यता छ पिक्चर। हामीले माइक्रोसफ्ट एक्सेलमा पिक्चरलाई इन्सर्ट गर्नु पर्यो भने चाहिँ कसरी इन्सर्ट गर्न सक्छौँ त भन्ने छ। त्यसको लागि यहाँ पिक्चरमा क्लिक गरौँ अनि तपाईँहरूलाई कस्तो पिक्चर चाहिन्छ पिक्चर छान्नुहोस्, इन्सर्ट गरेर यहाँ गएर इन्सर्ट गऱ्यो भने यसरी पिक्चर यहाँ आउँछ। यसलाई चाहिँ हामीले सानो ठुलो बनाउन सक्छौँ तानेर यसो ड्र्याग गरेर। यसरी सानो ठुलो बनाउन सक्छौँ अथवा यो ल्याउने बित्तिकै चाहिँ हामीले चाहिँ यसलाई यहाँ के गर्न सक्छौँ त यहाँ ब्याकग्राउन्ड रिमुभ ब्याकग्राउन्ड भन्छ। अब जब हामीले यो पिक्चरलाई लिन्छौँ पिक्चरभन्दा बाहिर क्लिक गऱ्यो भने चाहिँ यो फर्म्याट ट्याब देखिँदैन। जब पिक्चर ल्याउँछौँ अनि चाहिँ यहाँ फर्म्याट ट्याब एक्टिभ हुन्छ। फर्म्याट ट्याब आउने बित्तिकै अब यहाँ रिमुभ ब्याकग्राउन्ड हुन्छ। यो फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्ने भने रिमुभ ब्याकग्राउन्ड गरौँ। यो फोटोको ब्याकग्राउन्ड चाहिँ रिमुभ हुन्छ। यसरी अब के रिमुभ गर्ने अब यहाँनिर यसले देखाइदियो, मैले किप चेन्ज गरिदिन्छु, यहाँनिर टिक लगाइदिन्छु, यसको ब्याकग्राउन्ड चेन्ज भएर यस्तो खालको हुने हो। अनि अर्को छ यस्तै करेक्सन भन्ने छ। करेक्सन गर्नु छ भने यहाँ गएर कस्तो खालको बनाउने हो हामीले यहाँ कुनै पनि डिजाइनलाई छान्न सक्छौँ। थुप्रै अप्सनहरू करेक्सनमा गएर हामीले राख्न सक्छौँ। यहाँ अप्सनहरू छन्, यो चाहिँ छान्न सकिन्छ। यस्तै छ कलर। अब हामीले यो फोटोमा कलरहरू दिनु पर्यो भने चाहिँ यहाँ गएर कस्तो कलरमा देखाउने त यस्तो कलर देखाउने हो। कुनै पनि कलरहरू चाहिँ छान्न सकिन्छ र आफूले राख्न सकिन्छ भन्ने छ। अनि आर्टिस्ट इफेक्ट भन्छ। योभन्दा अन्य इफेक्टहरू दिनु पर्यो, यस्तो इफेक्ट दिनु पर्यो यो फोटोलाई भने हामीले यस्तो इफेक्टमा राख्न सक्छौँ। कुनै पनि डिजाइनहरू हामीले यहाँ सजिलैसँग छानेर राख्न सक्छौँ। फोटोलाई हामीले यस्तो पनि बनाउन सक्छौँ। अनि कम्प्रेस पिक्चर भन्छ। कम्प्रेस गरे पनि भयो। यहाँ गएर यसरी कम्प्रेस गरेर यसलाई चाहिँ सानो ठुलो कम्प्रेस गर्न सक्नुहुन्छ, नभए यसरी कम्प्रेस गरे पनि यो कम्प्रेस भइ नै हाल्छ। अनि रिसेट पिक्चर भन्छ। हामीले यस्तो डिजाइन बनाएको पिक्चरलाई रिसेट गरेर पुरानो मोडमा फर्किनु छ भने चाहिँ यो रिसेट पिक्चरमा क्लिक गऱ्यौँ भने रिसेट पहिलेको मोडमा जान्छ। चेन्ज पिक्चर भन्ने छ। यसको ठाउँमा अर्को पिक्चरलाई हामीले इन्सर्ट गर्नु छ भने चाहिँ चेन्ज पिक्चरमा गएर यहाँनिर क्लिक गरेर हामी चेन्ज पिक्चर गऱ्यौँ भने यहाँ पिक्चर यस्तो डायलग बक्स आउँछ। कहाँबाट पिक्चर चेन्ज गर्ने भन्छ, फ्रम फाइलबाट गर्ने या चाहिँ इन्टरनेटबाट गर्ने, जहाँबाट गर्नु छ चुज गरेर इन्सर्ट गर्न सकिन्छ। यसको ठाउँमा अर्को पिक्चर आउने भयो। अब पिक्चरको स्टाइलहरू भन्छ। अब यताबाट हामीले कस्तो खालको स्टाइलहरू राख्ने त, जस्तो मैले यसलाई ओभल स्टाइलमा राखिदिएँ, गोरो बनाइदिएँ यसरी। अब यस्तो नबनाएर यहाँ मध्येका कुनै पनि स्टाइलहरूलाई चाहिँ हामीले सजिलरी छान्न सक्छौँ। यस्ता खालको स्टाइलहरू छन्। यी स्टाइलहरू चाहिँ पिक्चरलाई हामीले दिने स्टाइलहरू हो। पिक्चरलाई कस्तो खालको फर्मेटमा राख्दा स्टाइलमा राख्दा चाहिँ राम्रो देखिन्छ त्यो चाहिँ हजुरहरूलाई आवश्यकता अनुसार छान्न सक्नुहुन्छ। पिक्चरको बोर्डर भन्छ। यता बोर्डरहरू कति ठुलो लगाउने, बोर्डरको कलर कस्तो लगाउने। जस्तो मैले बोर्डर कलर यो लगाएँ। बोर्डर कलर बोर्डर स्टाइल त्यो लगाए चाहिँ कलर कस्तो लगाउने भन्छ। यहाँनिरको स्टाइल मैले नर्मल राखिदिन्छु अहिले चाहिँ। ल नर्मल स्टाइल राखिदिन्छु। अब बोर्डरको कलर चाहिँ चेन्ज गरेर मैले निलो राखिदिएँ। योभन्दा सानो बनाउनु छ भने यहाँ गएर वेटमा गएर योभन्दा सानो ठुलो पनि छान्न सकिन्छ। होइन राख्नु छैन बोर्डर भने चाहिँ यहाँ गएर नो बोर्डर गऱ्यो भने अथवा नो आउटलाइन गऱ्यो भने आउटलाइन चाहिँ हट्छ। यसरी हामीले राख्न सक्छौँ। अब यस्तै छ पिक्चरको इफेक्टलाई कस्तो राख्न चाहनुहुन्छ। पिक्चर इफेक्ट प्रिसेटदेखि लिएर 3D रोटेसनसम्मका थुप्रै अप्सनहरू छन्। कुनै पनि आफूलाई जस्तो आवश्यक पर्छ त्यो अनुसार राख्न सकिन्छ। जस्तो प्रिसेटमा गएर मैले यस्तो चुज गरिदिन्छु यो पिक्चरलाई चाहिँ। यहाँ गएर रिफ्लेक्सन गऱ्यो भने रिफ्लेक्सन देखाउँछ। पिक्चरको रिफ्लेक्सन भयो यसरी। यदि यहाँ गएर 3D रोटेसन बनाउन चाहनुहुन्छ भने 3D रोटेसन पनि राख्न सकिन्छ पिक्चरलाई चाहिँ। यो पिक्चरको इफेक्टहरू। पिक्चरको लेआउटलाई चेन्ज गर्न चाहनुहुन्छ भने पिक्चर लेआउट जस्तो यस्तो लेआउटमा राख्न चाहनुहुन्छ। ल मानौँ हामीले यस्तो स्टाइल राख्यौँ। अब पिक्चरलाई यहाँ हामीले कुनै टेस्टहरू पनि राख्न सक्छौँ। नभए यसको लेआउट कुनै पनि हामीले राख्न सक्छौँ। आफूलाई जस्तो लेआउट राख्न मन लाग्यो त्यस्तै लेआउट चाहिँ हामीले यहाँबाट छानेर राख्न सक्छौँ। पिक्चरको लेआउट हो यो चाहिँ। अब मैले यहाँनिर अर्को एउटा पिक्चरलाई पनि इन्सर्ट गर्दैछु।
मैले दुईवटा पिक्चर ल्याएको छु। यसमध्येमा यहाँनिर भन्छ सेन्ड टु ब्याग र ब्रिङ टु फन्ड भन्छ। यो पिक्चरलाई यो पिक्चर भन्दा पछाडि पठाउने हो भने चाहिँ हामीले सेन्ड टु ब्याक गरिदिन सक्छौँ, पछाडि जान्छ। पछाडिको पिक्चरलाई चाहिँ फेरि अगाडि लिने हो भने चाहिँ फेरि ब्रिङ टु फन्ड गर्यौँ भने चाहिँ अगाडि आउने भयो। यो पिक्चरलाई पछाडि पठाउने हो भने सेन्ड टु ब्याक गर्न सक्छौँ, पछाडि भएको पिक्चरलाई अगाडि लिनु छ भने ब्रिङ टु फन्ड गर्न सक्छौँ। यो चाहिँ ब्रिङ टु फरवार्ड र सेन्ड टु ब्याक अथवा सेन्ड ब्याकवर्ड र ब्रिङ फरवार्ड भन्ने छ, यो अप्सन प्रयोग गर्न सक्छौँ। सिलेक्सन प्यान भन्छ, सिलेक्सन प्यानमा गयौँ भने म सिलेक्सन प्यानमा गएँ, सिलेक्सन प्यानको डायलग बसाउँछ। यहाँ पिक्चर 1 र पिक्चर 10 दुईवटा पिक्चर छ। यो पिक्चरमा क्लिक गर्यो भने यो सिलेक्ट हुन्छ, यो गर्यो भने यो हुन्छ। नभए पिक्चर 10 मा क्लिक गर्यो भने यो पिक्चर सिलेक्ट हुन्छ, पिक्चर 1 मा गयो भने यो पिक्चर। अथवा कुनै धेरै अब्जेक्टहरू ल्याएको बेलामा आफूलाई चाहिएको अब्जेक्टलाई सिलेक्ट गर्नु पर्यो भने चाहिँ हामीले सिलेक्सन प्यानको प्रयोग गर्न सक्छौँ। अलाइन भन्छ, एक ठाउँबाट अर्को ठाउँमा मुभ गरेर राख्नलाई यो अलाइनको प्रयोग गर्न सकिन्छ भने। रोटेट भन्छ, रोटेट पिक्चरलाई घुमाउनु पर्यो भने रोटेट गर्न सक्छौँ यसरी, कस्तो डिग्रीमा घुमाउने। अनि पिक्चरहरूलाई ग्रुप गर्नु पर्यो, अलग अलग पिक्चर छ, दुईटा पिक्चरलाई हामीले ग्रुप गरेर राख्नु पर्यो भने मैले चाहिँ कन्ट्रोल थिचेर दुईटै पिक्चरमा यसरी सिलेक्ट गर्छु। यहाँबाट सिलेक्ट गरे पनि हुन्छ, हजुरले यहाँबाट यसरी क्लिक गरे पनि हुन्छ। नभए यहाँ क्लिक गर्ने, कन्ट्रोल थिचेर पिक्चर यसरी पिक्चरको नाममा सिलेक्ट गरेर ग्रुपमा गएर यसरी ग्रुप गरिदिनु भयो भने यो पिक्चर एउटै हुन्छ यसरी। यदि अनग्रुप गर्नु पर्यो भने चाहिँ यो ग्रुपमा गएर अनग्रुप गरिदियो भने चाहिँ यो फेरि एउटै हुन्छ, सरी अलग अलग हुन्छ। यसरी हामीले ग्रुप र अनग्रुप गर्न सक्छौँ। अनि क्रप भन्छ, यो पिक्चरलाई म रोटेट गरेर यस्तो बनाइदिन्छु। अब मलाई यो मात्रै एरिया चाहिएको छ, अरू चाहिएन। हामीलाई क्रप गर्नु पर्यो भने चाहिँ यो क्रपमा गएर मैले यसलाई क्रप गरिदिन्छु। कति क्रप गर्ने हुँदा आवश्यकता अनुसार यसरी हामीले यसलाई तानेर क्रप गर्न सक्छौँ। मलाई चाहिँ यति चाहिएको छ, यति चाहिएको छ। अब मैले यहाँ डबल क्लिक गरेँ भने क्रप गरिदिएँ भने यो चाहिँ यसरी क्रप भएर क्रप हुन्छ यसरी यो चाहिँ। अनि यसको साइज र वाइड र हाइट मिलाउनु पर्यो भने यहाँबाट यसरी ठुलो सानो वाइडतिर र हाइटतिर बनाउन सक्छौँ। यस्तो भयो पिक्चरको कुरा। पिक्चर इन्सर्ट गरिसकेपछि फर्मेटमा चाहिँ यसरी हामीले फर्मेटको कामहरू कसरी गर्ने भन्ने बारेमा रह्यो। अब अर्को छ अनलाइन पिक्चर। यो हामीले अफलाइन कम्प्युटरमा भएको पिक्चरलाई इन्सर्ट गर्न सक्छौँ। यो चाहिँ अनलाइन पिक्चर छ। अनलाइनबाट नेटको थ्रुबाट चाहिँ पिक्चरहरूलाई लिनु छ भने चाहिँ हामी अनलाइनमा गएर यहाँ पर्सनल ड्राइभमा सर्च गर्न सक्छौँ, नभए यहाँ गएर पनि हामीले पिक्चर ल्याउन सक्छौँ। जस्तो यहाँ हेलो फ्लोर सर्च गरेर हामीले पनि अनलाइनबाट फ्लोरहरूलाई चाहिँ यसरी इन्सर्ट गर्न सक्छौँ। यो चाहिँ इन्टरनेटमा भएका पिक्चरहरूलाई चाहिँ हामीले डाइरेक्ट इन्सर्ट गर्न पर्यो भने चाहिँ यसरी अनलाइन पिक्चर पनि गर्न सक्छौँ। हामीले यसरी अनलाइन पिक्चरबाट यसरी ल्याएका छौँ। डाइरेक्ट अनलाइनबाट पनि पिक्चरहरूलाई चाहिँ यहाँ इन्सर्ट गर्न पाउने सुविधा छ माइक्रोसफ्ट एक्सेलको 2013 भन्दा पछाडिको भर्जनहरूमा। अब यस्तै अर्को छ हामीले अब योभन्दा पछाडि हेर्न सक्छौँ सेप। अब हामीले यहाँ कुनै पनि सेपहरू ल्याएर सेपको डिजाइनहरू गर्नु पर्यो भने चाहिँ कसरी गर्ने त भन्ने बारेमा छ। सेपमा गएर हेऱ्यो भने थुप्रै किसिमका सेपहरू छन्। हजुरहरूलाई कस्तो खालको सेपहरू प्रयोग गर्नुपर्ने छ त्यही किसिमको सेपहरूलाई चाहिँ छनौट गरेर तपाईँहरूले चाहिँ डिजाइन गर्न सक्नुहुन्छ। जस्तो मैले चाहिँ यहाँनिर गएर एउटा रेक्ट्याङ्गल सेपलाई चुज गर्दैछु। यो रेक्ट्याङ्गल सेपलाई यहाँ ल्याएर मैले यसरी ड्र गरेँ। अहिले यो रेक्ट्याङ्गलमा गएर आफूलाई के बनाउने हो त, यसलाई चाहिँ मैले योभन्दा पहिला माइक्रोसफ्ट वर्डको फर्मेट ट्याबभित्र पनि गएर बनाइदिएको छु। यहीँबाट तपाईँहरूलाई चाहिँ यसको कलरलाई हटाउनु छ भने चाहिँ यहाँ गएर सेप फिल भनेको छ, यसलाई नो फिल गऱ्यौँ भने कुनै फिल हुँदैन। अब यसलाई चाहिँ यो भित्र हामीले कुनै कुराहरू लेख्नु छ भने चाहिँ हामीले यहाँ राइट क्लिक गरेर एडिट टेक्स्ट गऱ्यौँ भने यहाँ केही कुराहरू लेख्न पनि सक्छौँ। अब अक्षरको कलरलाई चाहिँ हामीले चेन्ज गरेर कस्तो खालको कलर राख्ने हो, टेस्ट कलर भन्छ, टेस्ट फिल रेड कलरको। साइजलाई घटाउने तथा बढाउने गर्ने हो भने होममा गएर हामीले पहिल्यै गरिसकेका छौँ। यसरी कुनै पनि काम चाहिँ हामीले सजिलै गर्न सक्छौँ। यो सेपभित्रको कुरा हो।
अब यस्तै तरिकाले हजुरहरूलाई कस्तो खालको सेपहरू प्रयोग गर्नुपर्ने छ कुनै पनि सेपहरू लिएर डिजाइन गर्न सक्नुहुन्छ। अनि अर्को छ स्मार्ट आर्ट। स्मार्ट आर्ट पनि गर्न सक्नुहुन्छ। तपाईँलाई स्मार्ट आर्ट बनाउनु छ भने जस्तो यहाँ भनेको छ प्रोसेस, मैले यो स्मार्ट आर्टको काम माइक्रोसफ्ट वर्डबाट मैले बनाइदिएर राखिदिएको छु। कृपया स्मार्ट आर्टको काम गर्न चाहनुहुन्छ र हेर्न चाहनुहुन्छ भने मैले माथिको आई बटनमा स्मार्ट आर्टमा गरेको काम साइकलहरू हेरारिकलहरू बनाइदिएको आई बटनमा राखेको छु। त्यहाँबाट क्लिक गरेर पनि तपाईँले त्यसको डिटेल हेर्न सक्नुहुन्छ। यता सेम प्रोसेस चाहिँ रहेको छ। यसमा पनि वर्ड र एक्सेलको एउटै प्रोसेस रहेको हुनाले मैले उता बनाइदिएको छु। त्यो आई बटनबाट क्लिक गरेर हेर्नु होला। अनि अर्को छ स्क्रिनसट। स्क्रिनसट तपाईँहरूलाई कुनै पनि पिक्चरलाई स्क्रिनसट गरेर राख्नुपर्ने छ भने चाहिँ यहाँ स्क्रिनसटमा गएर हेर्नुभयो भने स्क्रिन क्ल्याम्पिङ भन्ने छ। स्क्रिन क्ल्याम्पिङमा जानुहोस्। अनि हामीलाई यो स्क्रिनलाई चाहिँ हामीले के गर्नुपर्ने छ, माइक्रोसफ्ट एक्सेलमा राख्नुपर्ने छ। यसलाई यसरी सेलेक्ट गरेर क्लिक गर्नु भने माइक्रोसफ्ट एक्सेलमा हाम्रो स्क्रिन चाहिँ क्ल्याम्पिङ भएर आएको छ। यसरी आफ्नो स्क्रिनलाई पनि तपाईँहरूले क्ल्याम्पिङ गरेर अथवा स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। यो आफ्नै स्क्रिनलाई चाहिँ स्क्रिनसट गर्न स्क्रिनको चाहिँ फोटो राख्नु पर्यो भने चाहिँ हामीले स्क्रिनसट गरेका हौँ भनेर भन्न सकिन्छ। यो त भयो स्क्रिनसटको कुरा। अब ए फर अफिस देखि लिएर अरू पनि थुप्रै कुराहरू छ। यो भन्दा पछाडिको कुराहरू चाहिँ म अर्को भिडियोमा गर्नेछु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परेको छ भने लाइक अवश्य गर्नुहोला र तपाईँहरूलाई कुनै कुरा बुझ्नु भएन र कुनै कुरा तपाईँहरूलाई चाहिँ कन्फ्युजन लागेको छ भने कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँहरूले नबुझेको कुराहरूलाई म फेरि चाहिँ अर्को भिडियो लिएर आउनेछु र चाहिँ सक्दो मेरो तर्फबाट म चाहिँ तपाईँहरूलाई फिडब्याक दिन प्रयास गर्नेछु भन्दै आजको यस भिडियोबाट चाहिँ म छुटिन चाहन्छु। हस्त नमस्कार।